भनेको एन्टिक्राइस्टलाई दण्डवत गर्नेछन् भनेको है। अब यो 13 अध्यायमा त एन्टिक्राइस्ट आयो नि। यसै कारण 8 पदले भन्छ, अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्। एन्टिक्राइस्टलाई संसारभरिको जम्मैले मान्छन्। हङकङको गभर्नरले, चाइनाको गभर्नरले, मङ्गोलियाकोले, रसियाकोले, जापान, कोरिया सबैले आज एन्टिक्राइस्टलाई मान्छन् भनेर आज बाइबलले पृथ्वीमा बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन् एन्टिक्राइस्टलाई। अर्थात् तिनीहरूले जसको नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्। र थुमा त कहिले मारिनु भएको रहेछ? कहिले? संसारको उत्पत्ति नै प्रभु यीशु मसीह मारिनु भएको, अथवा संसारको सुरुमा नै प्रभु यीशु मसीह मारिनु भएको। यसै कारणले प्रभु यीशु मसीहलाई बेलुका मारिनुको कुरा के हो भने दिनको सुरुमा नै प्रभु यीशु मसीह के भयो? प्रभु यीशु मारिनु भएको। यस कारणले झन् मानिसहरूले थाहा पाओस्। अहिले मान्छेले भन्छ तिमीहरूको त भर्खरको 2000 वर्ष अगाडिको भनिकन भन्छन्। तर हामी कतिजना त्यति बेला हो त हो, हाम्रो त सनातनको भनेर भन्छन् उनीहरूले। अन्त उनीहरूले त हाम्रो चाहिँ 2000 वर्षको भने यो चाहिँ के हो? बाइबलको ज्ञानको अभाव हो। अनि हामी क्रिस्चियनले पनि भन्न नसकेर हो। अब अन्त 2000 वर्ष अगाडि हो भने के गर्नु र यस्तै यस्तै भन्छ हामीले। के गर्नु र भन्ने हो? हाम्रो प्रभु यीशु मसीह बाइबल मुताबिक 2000 वर्ष अगाडि त्यसमा टाइम भएको क्या र? बाइबलले भन्छ प्रभु यीशु मसीह उत्पत्तिदेखि नै मारिनु भएको। अर्को ठाउँमा पनि छ तर लामो हुन्छ भनेर मैले यति मात्रै पढेँ। अब हेर्नुहोस्, यो कुरालाई चाहिँ अहिले हामीलाई छ त्यो पाठो चाहिँ बेलुका मारिनु पर्थ्यो। किनभने एकैछिनमा के सुरु हुन्छ? के सुरु हुन्छ? एउटा दिन सुरु हुन्छ। अब अर्को कुरा चाहिँ के छ भनेदेखि प्रभु यीशु मसीह पृथ्वीको सुरुमै मारिनु भएको रहेछ। त कसरी? अनि अब यस कारणले मान्छेले भन्छ क्रुस चाहिँ 2000 वर्ष अगाडि आयो भनेदेखि, अनि क्रुस आउनुभन्दा पहिला 2000 वर्ष अगाडि त अब तिमीहरूको अब मुक्तिको प्रबन्ध प्रभु यीशुले गर्नुभयो। अब त्यहाँनिर त मान्छेले मुक्ति पाउने भए, तर त्योभन्दा पहिला त्यो मान्छेले कसरी मुक्ति पाउँथे भनिकन मान्छेले प्रश्न गर्दाखेरि बाइबलले भन्छ प्रभु यीशु मसीह 2000 वर्ष अगाडि होइन, हो 2000 वर्ष अगाडि, तर वास्तवमा प्रभु यीशु मसीह पृथ्वीको सुरुमै के हुनुभएको थियो? मारिनु भएको थियो भनेर भन्छ। कति बेला मारिनु? त्यति कति बेला भने मान्छेको सबैभन्दा पहिलो मान्छे आदम र उसको पत्नी हवा, दुईजनाले पाप गरे। अब पाप गरेपछि तिनीहरू तुरन्त मरे, आफ्नो रीतिले मरे। मैले तपाईँलाई भनिसकेको छु कसरी मरे। अब परमेश्वरमा कसरी जाने, अब वैकुण्ठ स्वर्गमा कसरी जाने, तिनीहरूको पनि एउटा प्रश्न आयो। यसो हुँदाखेरि परमेश्वरमा जानको निम्ति उनीहरूले पापको लुगा बनाए। अनि पापको लुगा भने त्यो उनीहरू भागिरहेका थिए, प्रभुले बोलाउनु हुँदा आए। प्रभुले तुरन्त त्यो पापको लुगालाई रद्द गर्नुभयो अनि सट्टामा चाहिँ छालाको लुगा बनाइदिनु भयो परमेश्वरले। जब छालाको लुगा बनाउनु पर्यो त्यति बेला एउटा पशुको बलिदान हुनुपर्छ पर्दैन। यसैले सुरुमा नै पृथ्वीको यहाँ बाइबलले लेखेको छ पृथ्वी संसारको उत्पत्तिदेखि मारिनु भएको थियो। यस कारणले संसारको उत्पत्ति आदम र हवा थियो, यति गरी नै प्रभु यीशु मसीहले मारिनु भएको थियो। अनि त्यो पाठो जुन चाहिँ मारेर उनीहरूको वस्त्र भयो, त्यो पाठोले चाहिँ प्रभु यीशु मसीहलाई सन्तुष्ट गरिरहेको थियो। यस कारणले हाम्रो आँखाको सामुन्मा एउटा पाठो मारियो, तर वास्तवमा परमेश्वरको दृष्टिमा चाहिँ प्रभु यीशु मसीह त्यति गरी नै मानिनु। यसै कारणले गर्दाखेरि त्यति बेला पृथ्वीको उत्पत्तिदेखिको मानिसहरूले छुटकारा र मुक्तिको प्रबन्ध परमेश्वरले गर्नुभयो। त्यस कारणले दाउदलाई पनि हामी परमेश्वरको राज स्वर्गमा पाउँछौँ। अनि यी सबैलाई हो कि होइन? आदमहरूलाई के भन्छ यहाँ अब्राहम सबैलाई हामीले परमेश्वरको राज्यमा पाउँछौँ। कसरी मुक्ति पायो उनीहरूले? किनभनेदेखि त्यति बेला उनीहरूले एउटा पाठोलाई लिएर उनीहरूले जान्छ, तर त्यो पाठोले चाहिँ प्रभु यीशु मसीहलाई सन्तुष्ट गर्छ। यस कारण प्रियहरू पुरानो नियमका मान्छेहरूले पनि प्रभु यीशुलाई नै विश्वास गरेर उनीहरूले मुक्ति पाउँथे भने हामी पछिकाहरूले झन् प्रभु यीशु मसीहलाई विश्वास गरेर हामीले मुक्ति पाउन सक्छौँ। र यहाँनिर के कुरा गरेको छ भनेदेखि यहाँ चाहिँ अब प्रभु यीशु मसीह चाहिँ पृथ्वीको उत्पत्तिदेखि नै मानिनु भएको रहेछ। र यो पाठो चाहिँ
बेलुका मारिनु पर्यो। अनि अब बेलुका चाहिँ अर्को दिन त्यहाँ सुरु भइहाल्छ। अब अर्को कुरा 7 पद हामी आउँछौँ। 7 पदमा तिनीहरूले त्यस रगतबाट लिउँ, तिनीहरूले त्यस रगतबाट लिउँ र जुन घरमा तिनीहरूले त्यो पाठोलाई खान्छन् तिनका ढोकाका 2 खाँबाहरूमा र माथिल्लो तेस्रो काठमा त्यो लगाउँ। अब यहाँनिर त्यसको विषय लिएर हामीले उतापट्टि हामीले हेऱ्यो भने के आउनुहोस् त के भनेको हुने त यतिमा हामीले बुझिसकेका छौँ। हामीले 22 पदमा यही अध्यायको 22 पदमा हामीले हेऱ्यौँ भनेदेखि तिनीहरूले 1 झुप्पा हिस्सप लिनु, त्यसलाई भाँडामा भएको रगतमा छोप्नु र चौकुसको माथिल्लो तेर्सो काठ 2पट्टिका खाँबाहरूमा भाँडामा भएको रगत छाप्नु। यस्तो प्रकारले यहाँनिर फेरि पनि यो कुराहरू बुझिएको छ। अब हामीले बुझ्दाखेरि त सही छ। हामीले त कतिपल्ट भएपछि हामीले अब हामी बुझिहाल्यौँ। यहाँ चाहिँ वास्तवमा यो रगत दैलोमा लगाउनु पर्ने, हुन त दैलोमा लगाएन, तर पनि प्रभु यीशुले भन्नुहुन्छ म दैलोमा उभिएर लगाउँछु भनेर भनेको छ। अनि प्रभुको लागि दैलो खोल्नुको लागि भित्रबाट खोल्नुपर्छ, बाहिरबाट खोल्दैन। यसै कारणले भन्दाखेरि प्रभुले किन दैलोमा उभिएर ढल्क खाउने, अनि फक्त दैलो खोल्नु अनि भित्र बस्नु। अन्त हाम्रो आन्सर चाहिँ के हुन्छ भने प्रभुले दैलो खोल्न सक्नुहुन्न। यो दैलो कताबाट लगाएको छ? बाहिरबाट भित्रबाट लगाएको छ। त्यस कारणले हरेक मान्छेले भित्रबाट उसले दैलो खोल्नुपर्छ भनिकन हामी दैलोको कुराहरू गर्छौँ। अनि कुराहरू गर्दाखेरि पनि हामी के भन्छौँ भनेदेखि दैलोमा प्रभु त्यो पाठोको रगत लगाइयो भनेर दैलो भन्ने शब्द बेला बेलामा गर्छौँ हामी। तर राम्रो पढ्यो भने दैलो नभएर दैलोका चौकटहरूमा लगाएको कि थिएन, दैलोको चौकटहरूमा त्यसको किन दैलोमा लगाइदिनु? दैलोमा लगायो भने बाहिर त्यो त्यो पनि इनाफ हो। तर परमेश्वरको वचन पाएबाट के अचम्मको छ, अद्भुत छ। यसै कारणले गर्दाखेरि दैलोमा होइन, तर दैलोको देब्रेपट्टिको खाँबामा, दैलोको दाहिनेपट्टिको खाँबामा अनि दैलोको टुप्पामा, जुन टुप्पाले चाहिँ 2वटा खाँबालाई के गर्छ? कनेक्सन गर्छ, कनेक्ट गर्छ। यी 3वटा यहाँ माथि यता लगाएको थियो। आज यस कुराले चाहिँ के देखाउँछ भनेदेखि प्रभु येशू मसीहको बलिदान एकदमै नै पर्याप्त पूर्ण रीतिको छ, अनन्तकालीन छ, अनन्तकालीन। यदि एकपट्टिको मात्र हो भनेदेखि यतापट्टि मात्रै दैलोको एकपट्टि मात्रै खाँबामा रगत लगायो भने के प्रमाण हुन्थ्यो होला? के हुन्थ्यो? यसको मतलब के हुन्थ्यो भनेदेखि केही समयको लागि के गर्छ हो कि होइन? यतापट्टि मात्रै लगाएको भएदेखि केही समयको लागि, तर आज यता यता मात्रै लगाएर त्यो सम्पूर्ण अनन्तको लागि प्रभु येशू मसीहको बलिदान चाहिँ हाम्रो लागि छुटकारा दिनको निम्ति, मुक्ति दिनको निम्ति पर्याप्त छ भन्ने कुरा हो। यो कुरा चाहिँ हामीले बाइबलबाट थाहा पाउँछौँ। आउनुहोस् न हिब्रूको किताब नभए, हिब्रूको किताब नभए, हिब्रूको किताब नभए हिब्रूको किताब 9 अध्यायमा लेखेको छ। राम्रोसँग बुझ्नुपर्छ ल। 9 अध्यायको 12 पदमा हामीले पढ्यौँ भनेदेखि प्रभु येशू मसीह महापुजारी भएर हातले बनाएको पवित्र स्थानभित्र होइन, जो सृष्टिको होइन, तर उहाँ चाहिँ स्वर्गैमा प्रवेश गर्नुभयो भन्ने कुराहरू यहाँ हामीले बुझेको छौँ यहाँनिर। यसैले यहाँ 11 पदले भन्छ ख्रीष्ट आउनेवाला असल कुराहरूका महापुजारी भएर अझ महान र अझ सिद्ध निवास स्थान बाटो भएर आउनुभयो, जो चाहिँ हातले बनेको होइन र यस सृष्टिको होइन। प्रभु येशू मसीह कुन निवास स्थानमा जानुभयो? हातले बनेको निवास स्थानमा होइन, यस सृष्टिको होइन। तर उहाँले बोका र बाछाहरूको रगतद्वारा, न त बोका र बाछाहरूको रगतद्वारा, तर उहाँको आफ्नै रगतद्वारा उहाँ पवित्र स्थानभित्र बस्नुभयो। पवित्र स्थानभित्र एकैचोटि बस्नुभयो। मतलब एकैचोटि भनेको एकै खेप मात्र बस्नुभयो र हाम्रा निम्ति अनन्त
अनन्त छुटकारा प्राप्त गर्नु। यहाँनिर के छ, यो राम्रो यस्तो खुब अध्ययन गर्नुपर्ने कुराहरू छ क्या यहाँनिर महापुजारीको कुरा पनि छ, पवित्र स्थानको कुरा पनि छ। पुरानो जमानामा पवित्र स्थान थियो जहाँ चाहिँ त्यो रगतलाई लिएर महापुजारी जाने गर्थ्यो, जो चाहिँ 2टा कोठा थिए भनिकन बेला बेला मैले भनेको छु। यसै कारण यहाँ महापुजारीको कुरा पनि छ, पवित्र स्थानको कुरा पनि छ। तर के हुन्छ भने तर यो महापुजारी पनि देवीको महापुजारी होइन, तर यो पवित्र स्थान पनि हातले बनाएको पवित्र स्थान होइन, तर के हो, स्वर्गमै प्रभु येशू मसीह स्वर्गमै प्रवेश गर्नुभयो, हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नुभएन। अनि फेरि उहाँले बोका र बाछाहरूको रगत पनि लिएर जानुभयो, तर उहाँले आफ्नै रगत लिएर परमेश्वरकै उपस्थितिमा जानुभयो। अनि कस्तो खालको छुटकारा प्राप्त गर्नुभयो अरे, अनन्त छुटकारा प्राप्त गर्नुभयो। हो कि होइन, त्यहाँ चाहिँ छैन अनन्त छुटकारा। यसै कारणले गर्दा प्रभु येशू मसीह 2000 वर्ष अगाडि क्रुसमा टाँगिनु भएको भए पनि त्यो क्रुसको छुटकारा गर्ने शक्ति र काम आज पनि एकदम त्यत्तिकै प्रभावशाली छ कि छैन, हामीले बुझ्नुपर्छ पर्दैन। नभए कतिले के भन्छ, 2000 वर्ष अगाडिको कुरा हो, के सिद्धि हो भनेर कतिजना मान्छे कुरा गर्छ। अहिले यति पछाडि आएर के कुरा गराएको छ भनेर मान्छेले पनि भन्छ नि। तर परमेश्वरको वचनमा सबै कुरा पर्छ। यस कारणले ती सिद्धि जाने हो भने एकपट्टि खानामा लगाएर सिद्धेको कुरा हो कि होइन। यदि प्रभु येशू मसीहको पाठाको बलिदानको अथवा प्रभु येशू मसीहको बलिदान चाहिँ किन सिद्धि जाने हो भनेदेखि दैलोको एकपट्टि खम्बामा लगाएर पर्याप्त भइजान्थ्यो। तर प्रभु येशू मसीहले त्यति बेला के भन्यो भने यो खम्बामा लगाऊ, यो खम्बामा लगाऊ, यो पूर्व हो, यो पश्चिम हो। आज यो पूर्व पश्चिमलाई के अरे कनेक्ट गर्छ, माथिल्लोले कनेक्ट गर्छ। यस कारण प्रभुको बलिदान चाहिँ प्रभावशाली काम चाहिँ पूर्वदेखि लिएर पश्चिमसम्म एकदम सुरुदेखि अन्तसम्म। त्यसै कारण यो बाइबलले भन्छ प्रभु येशू मसीहले कसरी छुटकारा प्राप्त गर्नुभयो, अनन्त छुटकारा प्राप्त हो। तपाईँ हामीले कहिले कुरा विचार गरेका थियौँ। तर कोही मान्छे हुन्छ, तपाईँ र म त अब सोझो भएर विश्वास गरिहाल्ने। कोही मान्छेले भन्छ 2000 वर्ष अगाडि प्रभुले क्रुसमा रगत बगाउनु भन्छ। अब 2000 वर्ष पछाडि अब त्यो त अब झाडै हो, त्यो के काम लाग्ला हो, काम लाग्ला त भनेर कुरा गर्छ हो। त्यस कारणले कतिजना मान्छेले त त्यस्तो कुरा शब्द गरेर प्रभुलाई बदनामी गर्नु राम्रो हुने। तर कतिजना मान्छेले भन्छ त्यो लहु त तिमी सुखी गयो भनेर भन्छ। तर त्यस्तो कुरा फेरि हामीले कहिले पनि मुखबाट निकाल्नु मिल्दैन। भन्नुको मतलब हो मान्छेलाई त्यति पुरानो समयमा प्रभु मसीहले बलिदान गर्नुभएको कुरालाई विश्वास गर्नुलाई गाह्रो पर्छ कतिलाई। तर आज हाम्रो वचन बाइबलले के भन्छ, प्रभुले कहिले पनि क्षति गर्नुहुन्न, 2टा खामामा रगत लाउनु अनि माथि पनि कनेक्ट गर्नु। त्यस कारण अनि यहाँनिर भन्छ प्रभु येशू मसीहले जो बलिदान गर्नुभयो एकै खेपमै उहाँले सम्पूर्ण छुटकारा प्रबन्ध गर्नुभयो। त्यस कारण यहाँ एकैचोटि भन्ने कुराहरू बाइबलमा घरिघरि ल्याएको छ, एकै खेपमा नै। यसैले प्रियहरू यहाँनिर अनन्त छुटकारा भने पाउनुभयो कि पाउनु भएन। अब अर्को कुरा चाहिँ के छ भनेदेखि त्यही 10 अध्यायमा पनि त्यो पाइन्छ, अनन्त छुटकारा भन्ने कुरा पाइन्छ। सदाका निम्ति 12 पद, 10 अध्यायको 12 पद पढ्नुहोस् त। तर यी व्यक्तिता पापहरूका निम्ति एउटै बलिदान सदाका निम्ति चढाएर परमेश्वरको दाहिने हातको बस्नु भयो। हेर्नुहोस्, एउटै बलिदान अनि कहिलेको निम्ति, सदा। यसै कारणले गर्दाखेरि आज हाम्रो बाइबलमा पनि लेखेको छ तिमीहरूले यो दैलोको एकपट्टिको खामामा अर्कोपट्टिको खामामा माथि तेस्रो काठमा लगाउनु भनेर यहाँ लेखिएको छ। जुन कुरो चाहिँ 7 पदमा हामीले पायौँ। तिनका ढोकाका 2टा खामाहरूमा र माथिल्लो तेस्रो काठमा त्यो लगाउनु भनिकन लेखिएको छ। अबदेखि फेरि तलतिर आएर मासु परेको कुरा आउँछ। 8 पदमा मासु परेको कुरा आए। अब मासु 8 पद सबैले हेर्नुहुन्छ। अनि मासु आगोमा पोलेको अखमेरी रोटीसित खाऊ, तिनीहरूले त्यसलाई तिता सागसित खाऊ, त्यसबाट कुनै भाग काँचै नखाऊ,
पानीमा उसिनेर पनि कुनै रीतिले नखाऊ। तर त्यहाँदेखि टाउकोहरूको विषयमा कुरा हुन्छ। अहिले चाहिँ एकदम एकदम आगोमा पोलेको मात्र खानु भनेर भन्ने कुरामा चाहिँ हामी कुरा गर्छौँ र। अनि केही रातमा तिनीहरूले मासु आगोमा पोलेको र अखिरै रोटीसित खाउन्। तिनीहरूले त्यसलाई कुनै पनि त्यसबाट कुनै भाग पनि काँचै नखाऊ, पानी उसिनेर पनि कुनै रीतिले नखाऊ, तर त्यसलाई चाहिँ आगोमा पोलेर खाऊ भनेर लेखेको छ। अब यो पनि हामीले बिहान चाहिँ यो कुरा हेरिहालेको कि, तर पनि अब अहिले तपाईँहरू कतिजना आउनुभएको छ, मैले कुराहरू गर्दैछु। अब यो चाहिँ के हो भन्दाखेरि प्रभु येशू मसीहलाई विभिन्न प्रकारले प्रभु येशू मसीहको मतलब यहाँ चढाउने काम गर्थ्यो क्या। अब हो रोटीहरू बेग्ला बेग्ला चढाउँथ्यो, कोही तावामा पकाएको रोटी, कोही तन्दुरमा पकाएको रोटीहरू चढाउने गर्थ्यो। हरेक कुराले के देखाउँछ भनेदेखि प्रभु येशूको बलिदान। यस कारणले अहिले चाहिँ हेर्नुहोस्, काँचै भनेदेखि त्यो त्यस अब फेरि काँचाले एकदिन छोड्नु बुझ्नको लागि मासुलाई हामीले बेसरी पकाएर पनि हामी खान सक्छौँ, अनि पोलेर पनि खान सक्छौँ, हो कि होइन? अनि मासुलाई हामीले 20 घन्टा हामीले पकायो भनेदेखि पुरा रस निस्किन्छ, अनि ट्याङ्ग्रा हुन्छ। हामी यस प्रकारले हामी मासु खान सक्छौँ, अनि तर पोलेर पनि खान सक्छौँ। तर एउटा कुरा, हामीले 20 घन्टासम्म पानीमा उसिन्यो भने पनि त्यो मासु चाहिँ जल्दैन कि जल्छ? जल्दैन। तर आगोमा एकैछिन लाउँछ के हुन्छ? तर जल्नु थाल्छ, अनि त्यहाँदेखि बोसो टुल्न थाल्छ, अनि एकछिनमा पालो भएर त्यो बढ्छ। यसै कारणले पानी बेसी तातो छ, आगो बेसी तातो हो, आगो बेसी। यसै कारणले गर्दाखेरि यो खाँदाखेरि चाहिँ परमेश्वर के वचन छ भने तिमीहरूले काँचो नखानु, तिमीहरूले पानीमा पकाएर नखानु, यो निस्तारको पाठो चाहिँ तिनीहरूले चाहिँ आगोमै पोलेर खानुपर्छ भनेर चाहिँ यहाँ कुरा भनेको मतलब चाहिँ के हो र? यसको मतलब चाहिँ के हो भने तिमी प्रभु येशू मसीहले यति साह्रो दुःख भोग्नुभयो, जुन दुःखलाई चाहिँ आगोसँग के गरिन्छ? तुलना गरिन्छ। एकदमै पानीमा पकाएर खायो भनेदेखि त प्रभु येशू मसीहले साह्रै दुःख भोग्नु भएन भन्ने भइहाल्यो नि, कि कसो हो कि होइन? पानीमा उसिनेर खाँदाखेरि त प्रभु येशू मसीहको बलिदानको महत्त्व घट्यो नि, किनभने पानीले त भयङ्कर तातो त होइन, त्यो हुन त पकाउने त पकाउँछ, तर चाहिँ भयङ्कर तातो त होइन। तर आगोमा राख्न साथ त्यो जल्छ, अनि त्यो प्राणी पनि छ, एकैछिनमा त्यो चर्रा गर्न थालिहाल्छ। यस कारणले गर्दाखेरि पानीभन्दा धेरै गुणा बेसी तातो चाहिँ के हो? आगो। अनि यसबाट प्रभुले के भन्न चाहनुहुन्छ भने हेर, तिमीहरूको छुटकाराको निम्ति मैले दुःख भोगेँ, तर मैले कति दुःख भोगेँ? आज त्यो चाहिँ यति अकथनीय बयान गर्न नसकिने गरिकन मैले तिमीहरूको लागि दुःख भोगेको छु भनेर कुरा गर्न नगरेको छ। यसैले गर्दाखेरि प्रभु येशू मसीहले सधैँ एउटा कुराहरू गर्नुहुन्थ्यो क्या, ब्याप्टिजम कुराहरू गर्नुहुन्थ्यो, अनि धेरै कुराहरू गर्नुहुन्थ्यो। अब प्रभुले दुःख कसरी भोग्नुभयो भने अब हामी यहाँनिर आउँ, एउटा सानो नक्सा छ बाइबलमा, त्यो नक्सा चाहिँ हामी हेरौँ, अनि प्रभु येशू मसीहको दुःखलाई हामीले सम्झना गर्ने हामीले गर्नुपर्छ। मत्तीको किताब 26 अध्याय, मत्तीको किताब 26 अध्याय, मत्ती 26 अध्यायमा के कुरा गरेको छ भनेदेखि प्रभु येशू मसीहको चेलाहरूमध्ये 3 जना, उनीहरूलाई चाहिँ हामी इन्नर सर्कल चेला भनेर भन्छौँ। त्यहाँ चाहिँ कतिजना चेलाहरू? यहाँनिर प्रभुका चेलाहरू यहाँ 70 पदमा लेखेको छ, होइन 37 पदमा लेखेको छ। अनि उहाँले पत्रस र जब्दीका 2 छोराहरूलाई आफ्नो साथमा लिजानु। हेर्नुहोस् है, अब प्रभु येशू मसीह गेत्सेमनीको बगैँचामा जानुहुन्छ। यो गेत्सेमनीको बगैँचा हो, त्यहाँनिर भारी दुःखको विषयमा कुरा छ। यहाँनिर प्रभुले 9 जनालाई यता छोडेर 3 जनालाई लिएर प्रभु येशू मसीहको ठाउँमा जानुहुन्छ। अनि बाटोमै कुराहरू गर्नुहुन्छ। प्रभुले के कुराहरू गर्नुभयो म पढ्छु ल, 37 पद। सबले ध्यान गर्नुहोस्, ध्यान गर्नुपर्छ प्रियहरू। प्रभुले सित्तैमा हामीलाई स्वर्ग जाने बनाउनु भयो, सब थोक दिएर पनि हामीले त्यस कुरालाई पनि एप्रिसिएट गरेर भने कसरी हुन्छ? कसो तपाईँ र मैले आफै स्वर्ग जाने बाटो बनाउनु पर्यो भने? तर
मान्छेले कसरी स्वर्ग जाने बाटो बनाउँछ? मान्छेले आफ्नो कोसिसले स्वर्ग जाने भएको भएदेखि प्रभु येशू मसीह क्रुसमा आउने, पृथ्वीमा आउने उहाँ कामै थियो। त्यस कारणले मान्छेबाट मुक्तिको काम कदाचित हुन सक्दैन। यसै कारण प्रभु येशू मसीह पृथ्वीमा आइकन तपाईँ र मेरो लागि सबै मुक्तिको प्रबन्ध गर्नु। तर आज बाइबलले भन्छ उहाँले दाम तिर्नुभयो भनिकन आज बाइबलले भन्छ सजिलैसँग उहाँले मुक्तिको प्रबन्ध गर्नुभएको होइन। यो कुरालाई हामीले तपाईँ र मैले एप्रिसिएट गर्नुपर्छ। यहाँनिर अब हामीले यहाँनिर के छ, प्रभुको आखिरी समय आउँदैछ। आखिरी समय आउँदाखेरि प्रभुले नजिकको जससँग दुःख बाँड्न सक्नुहुन्छ त्यस्तो मान्छेलाई प्रभुले पनि खोजी गर्नुभएको हामीले यहाँ देख्यौँ। हामीले भन्छौँ प्रभु त परमेश्वर हुनुहुन्छ, उहाँलाई दुख्दैन पनि भन्छ मान्छेले। यस्तो प्रकारले कति मान्छेले बाइबलको ज्ञानको अभाव नभएको हुनाले प्रभु येशू मसीहलाई दुख्दैन पनि भनिकन भन्छ। प्रभु येशू मान्छेको शरीरमा आउनुभएको होइन, हो कि होइन? यस कारण मान्छेको शरीरको जरुरत नपरेको भएदेखि प्रभु येशू मसीह मरियमबाट भएर आउनु हुने थियो, स्वर्गदूत भएर आउनु सक्नुहुने थिएन? भन्नुहोस् त। किनभने मान्छेको छुटकाराको निम्ति उहाँले मान्छेले जसरी दुःख भोग्छ त्यही दुःख भोगेर तपाईँ र मेरो लागि छुटकाराको प्रबन्ध गर्नु परेको छ नि। स्वर्गदूत आयो भनेदेखि त अन्त के छ? स्वर्गदूतलाई के को दुख्ने कुरा, हो कि होइन? यस कारणले प्रभु येशू मसीह स्वर्गदूत भएर पनि आउन सक्नुहुन्थ्यो। तर उहाँ चाहिँ मान्छेमा भएर मान्छेको शरीर उहाँलाई चाहिएको हुनाले मरियममा भइकन मान्छेको शरीर लिएर आएको हुनाले उहाँले भोक लागेको लागेन, उहाँले थकाइ लागेको लागेन, थकाइ लाग्यो, तिर्खा लागेको लागेन, तिर्खा लाग्यो, हो। अनि उहाँलाई चाहिँ के हुन्छ? वेदना पनि। यस कारणले जसरी तपाईँलाई मलाई पीडा हुन्छ त्यही प्रकारले प्रभु येशू मसीहलाई पनि एकदम पीडा हुन्छ। अनि यो कुरो यहाँ प्रभुले प्रकट गर्नुभएको छ। अहिले हामीलाई कष्टको बेलामा कोही मान्छे साथमा भएको हामी चाहन्छौँ कि चाहँदैनौँ? हेर्नुहोस् है, एकजना 16 वर्षकी केटी बहिनी नानी थिए। त्यो नानीको नाम जेन ग्रे, तपाईँलाई थाहा छ। अनि आज ऊ एक दिन टाउको काटेर मारिनको लागि आज ऊ एक्लै हिँडेर जानु पर्यो। त्यति बेला उसले दिदीलाई भनेको, दिदी जुन दिन म टाउको काटिनको निम्ति मृत्युलाई पाख्नको निम्ति म आखिरी यात्रा गरौँगी, त्यति गरी तपाईँले मलाई एउटा साथी दिनुहोस् न भनेर भन्दाखेरि दिदीले दिएकी थिएन, हो। अनि त्यति बेला फेकेन हामीले पछिबाट भन्यो, जेनग्रे तिम्रो साथमा म हुन्छु भनेर भन्यो। जेनग्रे यति साह्रो खुसी भएको। यसै कारणले गर्दाखेरि दुःखको बेलामा हामीलाई कोही न कोही साथी, आफ्नो दुःख बाँड्ने साथी हामीलाई पनि चाहिँदो रहेछ। बुझ्नुभयो त? चाहिँदो रहेछ। त्यसै कारणले गर्दाखेरि अहिले हेर्नुहोस् प्रभु येशू मसीहलाई हामी साँच्चै नै एउटा मान्छे झैँ हामी देख्छौँ प्रभु येशू मसीहलाई। अनि अब एकदमै आखिरी समय आयो। चेलाहरूलाई त थाहै छैन, तर प्रभु येशू मसीहलाई थाहा छ। र उहाँले 9 जनालाई यहीँ छोड्नुभयो अनि 3 जनालाई साथमा लिएर जानुभयो, पत्रस, याकुब, यूहन्ना। अनि उहाँले मनको कुरा पत्रस, याकुब, यूहन्नालाई भन्नुहुन्छ, तिमीले यहीँ बस, सुत्छौ भने सुता, म पर गएर आउँछु। प्रभुले कहिले भन्नुभएन। उहाँले के भन्नुभयो? जाँदै गर्दाखेरि 37 पद हामी पढौँ। उहाँले पत्रुस र जब्दीका 2 छोराहरू भनेको याकुब र यूहन्नालाई आफ्नो साथमा लैजानुभयो। अनि उहाँ अति शोकित र अति व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, कस्तो खुसीको कुरा होइन? तिनीहरूसँग प्रभुले आफ्नो दुःखको कुरा सेयर गर्नुहुन्छ। कसरी भन्नुहुन्छ? मेरो प्राण मृत्यु नै होला झैँ गरी अति नै शोकले भरिएको छ, तिमीहरू यहीँ बस्छ र मसँग जानु। हेर्नुहोस् त, प्रभु येशू मसीहले कमसे कम 3 जना चेलाहरूमाथि भरोसा गर्नुभयो कि कसो होइन र? आफ्नो भित्र दुःखको कुरा उहाँले बताउन चाहनुभयो। अनि तिमीहरू मसँग बस्छ है, तिमीहरू यहाँ बस्छ, मसँगै जानुपर्छ। म प्रार्थना गर्न जाँदैछु, म सुत्न रहेको होइन, म जानुहोस्, म प्रार्थना गर्छु म, हो। तर वास्तवमा प्रभु येशू मसीहले मान्छेको निम्ति प्रार्थना गर्न बोल्नुभएको थियो। तर उहाँले 3 जनालाई आफ्नो मनको कुरा भन्नुभयो। यसै कारणले गर्दाखेरि प्रिय हो, परमेश्वरको नजिकमा भएर एउटा परमेश्वरले भरपर्दो किसिमको मान्छे हुनु कति राम्रो कुरा थियो कि थिएन, हो। यसैले परमेश्वरले अब्राहमलाई साथी भन्नुभएको छ। अनि ऊ मेरो साथी हो, म मेरो मनको कुरा गर्छु भनिकन परमेश्वरले अब्राहमलाई आफ्नो मनको कुरा बताउनु। अब अब्राहम, म
सदोम अनि अमरामा म भन्छु। सदोम अनि अमराको पाप चाहिँ माथि एकदम चुलिएर आकाश पुगिसकेको छ। अब म त्यसलाई दण्ड दिन्छु भनिकन प्रभुले भन्नुहुँदाखेरि यो अब्राहमसँग पनि प्रभुले यो कुराहरू सेयर गर्नु। यस कारणले हामी प्रभुदेखि टाढा टाढा हिँड्ने चेला पनि हुन सक्छौँ, प्रभुको नजिकमा साथसाथमा हिँड्ने चेलाहरू पनि हुन सक्छौँ। के आज तपाईँले मलाई प्रभुको साथसाथमा हिँड्ने चेला हुनु राम्रो होइन र? हो कि होइन? त्यो पो ठुलो उन्नति हो त। पैसा कमाउने यति हजार भयो, यति हजार भयो भनेर भन्नु असल हो कि म प्रभुको नजिकमा म अझै पनि प्रभुको नजिकमा जान्छु, प्रभुले मसँग बात गर्नुहुन्छ, प्रभुले मसँग यस्तो प्रकारले बोल्नुहुन्छ भनेर प्रभुमा उन्नति गर्दै जानु राम्रो थियो। पैसाको लक्कु माथि थाप लाग्दै जाँदाखेरि हामी बुझ्ने हो यो पैसा तपाईँ कसले खान्छ कसले खान्छ मर्नु सक्दैन नि त। हाम्रो एउटा मेरो दिदी थियो कि उसको त पुरै पैसा रहेछ। हामी कसैले सोधेन पनि सोधेन थियो हो, कसरी सोध्यो तपाईँको कति पैसा छ भने कसरी सोध्ने। अनि उहाँले एकदम गरिब भएर जिन्दगी बिताउनु भयो हो। सायद त समाजलाई त थाहा पनि होला। एकजना के त यो लुगा सधैँ ओढेर एउटा दिदी देख्दैन, कहिले पनि टाउको चाहिँ उसको सधैँभरि बाँधेको हुन्थ्यो। अन्त मान्छेले भन्थे, अब अङ्ग्रेजीमा त्यही पनि बोल्ने फेरि हो। अनि मान्छेले भन्थे उसको केस छैन, कतिले भन्थे, तर वास्तवमा देखेको होइन है, किन बाँधेको केस छैन होला भनेर। अनि अर्कोले भन्थे कान छैन कान हो, अनि त्यो बाँधेको भन्थे। तर हामी जान्दैनौँ हो उसले किन बाँधे, हामी जान्दैनौँ, कसैले सोध्ने साहस पनि गरेनौँ। तर म चाहिँ उसको कोठामा बेला बेलामा जाने गर्थेँ। गरिब जिन्दगी बिताएको थियो उसले। टेबल पनि केही एउटा दाजुभाइले बनाएको टेबल बाङ्गो उनीहरूले अब सिधा पनि के थाहा पाउँछ उनीहरूले हो। सिद्धामा रन्दा नलाएको छ, त्यसमा त्यो एउटा न्युज पेपर ओछ्याउँथ्यो। अनि त्यसमा त्यो न्युज पेपरमा दाल पोखिएको पिन्थ्यो, चिया पोखिएको पिन्थ्यो। अनि टेबलमा यसो हेर्थेँ, सबैभन्दा लग्जुरीको कुरा एकदम उत्तम दर्जाको राजकीय भोजन उनको लागि के थियो, त्यो के हो बदामको घिउ के भन्छ त्यसलाई, पिनट बटर, त्यसलाई पिनट बटर भन्छ हो, बदामको हुन्छ नि। अनि पिनट बटर उसको सबैभन्दा ठुलो लग्जुरी हो। अब त्यहाँदेखि के हो, रोटी आउँछ, त्यो राम्रो पकाएको पनि हुँदैन, हप्ता चाल्यो, आधी काँचो आधी नपाएको पनि हुनसक्छ, पाएको हुनसक्छ। अनि त्यसमा पिनट बटर लगाएर अनि यो दिदीले खाने गर्थ्यो। किन पैसा खर्च गरेन? यति पैसा छ, पछि म लामो बाँचेँ भने, अहिले मैले खाइहालेँ भनेदेखि त, अनि पछि लामो बाँचेँ भने के खानु, कम्ती खान्छु भने हो। कम्ती खायो, पैसा अझै थुप्रै छ भन्ने बेला आइहाल्यो। उहाँ कष्ट भयो कि भएन? अब म यो पैसा कसरी कसले खान्छ होला नि, यो पैसा हो, यो पैसा कसले खान्छ होला। अब एक पैसामा मेरो पसिना छ, कसले खान्छ होला। अनि कतिले त के भन्छ, ओइ सौताको छोराले त खान्छ होला नि, त्यसले मलाई ढुङ्गाले हिर्काउँछु। अनि मनमा पर्दै पर्दैन, अति पिर पर्छ। हेर्नुहोस् है, हो यसैले बाँच्दाखेरि पनि पिरै, मर्दाखेरि पनि पिरै। माथि शून्य ठुलो जिरो छ कि छैन? माथि यत्रो छ, यत्रो करोडमा टाढेबाट देखिने जिरो छ। त्यस कारण यस्तो हुनु हुँदैन, हामी यस्तो हुनु हुँदैन। हामी चाहिँ प्रभुको नजिकमा जाने खालको हुनुपर्छ पर्दैन हो। प्रभुलाई सम्झना गर्ने, प्रभुको वचन हेर्नुहोस् है, प्रभुलाई कसरी फकाउने, प्रभुजी भनेर फकाउने हो क्या हो। अनि धुप चढाउने हो कि क्या हो, प्रभु सुगन्ध राम्रो लाग्यो यो तपाईँलाई यसो धुप चढाउने हो क्या। प्रभुले बाइबलमै भन्नुभयो, प्रभुलाई हामीले कसरी खुसी बनाउन सक्छौँ, कसरी भन्नुहोस् त, आज्ञा पालन हो कि होइन। जसले मेरो आज्ञा पालन गर्छ उसैले मलाई के गरेको हो, प्रेम गरेको। जसले मलाई प्रेम गर्छ उसैले मेरो आज्ञालाई पालन गर्छ। यसै कारणले गर्दाखेरि प्रभुको आज्ञालाई बाइबलमा राखेर ताप लाउँदै प्रभु म यो तपाईँको आज्ञा पालन गर्छु, प्रभु तपाईँले मलाई यस्तो भन्नुभयो गर्छु
भने हामी नजिक नजिक हुन्छौँ हुँदैन? जब नजिक हुन्छौँ नि त्यहाँदेखि हामीलाई पैसाले तान्दैन पनि। के पिरको मात्रै हो भन्छ उसले, पैसाको लागि वास्ता पनि गर्दैन। किनभने प्रभु उसको लागि पैसा, सम्पत्ति, आनन्द, खुसी, भविष्य सबै उसको लागि प्रभु हुन्छ कि होइन? प्रभु हुनुहुन्छ कि हुनुहुन्न? एकाले प्रभुलाई प्रेम गर्ने मान्छेको सम्पत्ति थिएन त। कहिले पनि भाइ बक्सिङको पनि गोटीमा 2-4 रुपियाँ कतै थियो कि नभएदेखि भाइ बक्सिङको पनि थिएन। भाइ बक्सिङको नि ब्याङ्क अकाउन्टै थिएन। बुझ्नुभयो त? त्यस कारणले प्रभुलाई प्रेम गर्ने मान्छेहरूलाई दुनियाँको कुराको आवश्यकतै पर्दैन। हामीले नोएल ब्यारो भन्ने एकजना मान्छे देखेँ, बिचरा खाली खुट्टा हेरेर प्रचार गर्ने, रोटी लाएर खाली खुट्टा लिएर प्रचार गर्ने, ठुलो मतलब प्रभुको भक्त हो नि, प्रभुको जन हो। अनि त्यहाँदेखि खुट्टा पनि यहाँ हरिनाथ पनि फुटेको नेपालीको जस्तै। अन्त एउटा दाइमा कुनै कसले जुत्ता किनिदिएछ क्या हो, जुत्ता किनेछ, किनिदिएछ। तर जब पनि ऊ फेरि म त फर्कने बेलामा जुत्ता त छोडी कुरा जुत्ता त जाँदै लगेन रहेछ हो। नत्र भने के हुन्छ, अब यो जुत्ता बल्ल बल्ल लगाएको यो जुत्ता भनेर छोड्नुपर्ने हो नि, छोड्नुहुन्छ होइन, लानुपर्ने हो नि जुत्ता पनि। यसैले गर्दाखेरि प्रेम हो। हामीलाई चाहिँ यहाँनिर चाहिँ चेलाहरूलाई पनि 2 भागमा विभाजन देख्छौँ। एउटा त्यस्तै खालको चेलाहरू, अर्को खालको चेलाहरू चाहिँ के हो, प्रभुले नजिक ठान्नुभयो अनि भन्नुभयो म कति साह्रो शोकित छु पत्रुस, तिमी यहाँ बस, मसँगै जाँदो रह ल भनेर प्रभुले भन्नुभयो। तर चेलाहरू प्रभुसँग जाँदो रहन्छ। अब यहाँनिर प्रभुले के भन्नुभयो, शोकित यहाँ भनेछ, अति व्याकुल हुन लाग्नुभयो भनेछ है प्रभु। हेर्नुहोस् त, प्रभु जब पनि क्रुसको नजिक पुग्नुभयो, प्रभु अति शोकित हुनुभयो अनि अति व्याकुल भने के हुन्छ, छटपट हो कि होइन? छटपट हो कि होइन? उहाँ एकदम छटपट हुनुभयो। त्यहाँदेखि चेलाहरूले के भन्नुभयो, मेरो प्राण मृत्यु नै होला झैँ गरी अति शोकले भरिएको छ। हेर्नुहोस् त, प्रभु यीशु मसीहले आफ्नो मनको कुरा चेलाहरूले भन्नुहुन्छ, मेरो प्राण मृत्यु नै होला झैँ गरिकन शोकले भरिएको छ। अनि पछितिर गएर प्रभुले कसरी प्रार्थना गर्नुभयो, प्रभुजी हे पिता, तपाईँको इच्छा भए यो प्याला तपाईँले हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा हो। आज प्रभुले यसरी प्रार्थना गर्नुभयो। अब लुकाको किताबमा हामी गयौँ भने कि आउनुहोस् त, लुकाको किताब 22 अध्याय, हामी लुकाको किताब 22 अध्यायको 43 पद, प्रभुले होइन 42 पद, उहाँले प्रार्थना गर्नुभयो, हे पिता, तपाईँले चाहनुभयो भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्, प्रभुले भन्नुभयो। अनि स्वर्गबाट एकजना दूत उहाँ कहाँ देखा परे, जसले उहाँलाई सामर्थ दिइरहेछ। अब स्वर्गबाट यति बेला को देखा परे? स्वर्गदूत देखा परे। स्वर्गदूतले के गरे? उहाँको दुःखलाई हल्का गरेन, तर दुःख भोग्नुको लागि, अझै दुःख भोग्नुको लागि उनले चाहिँ सहायता गर्ने भनेर बुझ्छ। तत्पश्चात प्रभुले पहिलाको भन्दा बढी प्रार्थना गर्नुभयो। कसरी प्रार्थना गर्नुभयो? पहिलाको भन्दा पनि अझै सङ्घर्ष गर्नुभयो। सङ्घर्ष गर्दाखेरि त निधारबाट पसिना त ठुल्ठुलो थोपा भनेर लेखेको छ हामीले, सानो सानो थोपा होइन, ठुल्ठुलो थोपा, रातो रगतको थोपा प्रभुको निधारबाट सुन्नु। आज यो कुराहरू गर्दाखेरि कतिले भन्छ, होइन यो त एउटा चमत्कार हो, प्रभु त अब उहाँ कृष्ण हुनुहुन्छ नि, चमत्कार गरेर परमेश्वरले तपाईँ र मेरो लागि मुक्तिको प्रबन्ध गर्नुभएको होइन। तर कौडी तिरेर पापी मानिसले भोग्नुपर्ने कौडी भोगेर उहाँले चाहिँ हाम्रो लागि छुटकारा प्रबन्ध गर्नु। यस कारणले चमत्कार होइन यो। यस कारणले गर्दाखेरि मैले पो अहिले एउटा मैले ल्याइनु रहेछु क्या, हेर्नुहोस्, मेडिकली यो रगतको थोपा भन्ने कुरो नि मेडिकली एकदमै सत्य कुरा हो। यसको नाम पनि छ। अनि भित्र रगत फुटेर पसिनाबाट निस्कने बिमारीलाई के भन्छ? यो बिमारी पनि होइन। जब मान्छेलाई असह्य वेदना हुन्छ, असह्य वेदना भएको बेलामा त्यति बेला भित्र प्रेसर भएर मसिना क्यापिलेरीहरू फुट्दो रहेछ, अनि फुटेर रगत
को रगत भएको पसिनाबाट भएको शरीर। अब हेर्नुहोस्, हामीले हाम्रो शरीरबाट मैला निकाल्ने काम त परमेश्वरले कति अचम्म रीतिले गर्नुभएको छ, हो कि होइन? हो, अरे बाइबल जस्तो सत्य वचनहरूको कुचर हामी प्रभुका यस्ता हामी तपाईँ र म भाग्यमानी मान्छे हौँ, हो। तर अभागा मान्छेले जुन सत्य कुराको त्यो प्राप्त गर्न सक्दैन। ऊ आगो र गन्धको भट्टीमा जान्छ, उसलाई कहिले आगो र गन्धको भट्टीमा घचेटेको छैन, उसको आफ्नो रोजाइ हो। उसले रोज्यो अनि आगो र गन्धको भट्टीमा गयो। तर मुक्ति पाउन सक्ने मान्छे प्रभु येशू ख्रीष्टमा नआइकन त्यो हुँदै हुँदैन। प्रभु येशू ख्रीष्टले हरेक पापीको निम्ति यस्तो किसिमको दुःख र उहाँले सबै दण्ड सहनुभएको छ, वेदना सहनुभएको छ। अनि यस्तो हुँदाखेरि चाहिँ यो चाहिँ बडीमा चाहिँ कस्तो किसिमको कुरो छ भने हाम्रो शरीरमा मैला भइबस्छ। त्यसकारण किडनी फेल भयो भनेदेखि मान्छे शरीरभित्र मैला जमिएर त्यो मान्छे मर्छ। त्यसै कारणले किडनी चाहिँ हामीको हुनुपर्छ। र किडनीले काम गर्न नसक्दा रगत सफा गर्ने मेसिनमा मान्छेको रगत हाल्छ अनि फेरि घुमाएर फेरि वापस हाल्छ। यस्तो प्रकारले हामीले हप्तामा 3 चोटि यो रगतलाई सफा गरेर भनेदेखि मान्छे बाँच्दैन। मान्छे बाँच्यो भने कस्तो बलियो फुटबल खेल्ने लायकको भएर बाँच्छ, यस्तै भएर बाँच्छ, हो। रगत निकाल्यो भने पनि। तर वास्तवमा यो चाहिँ कन्टिन्युसली हाम्रो किडनीले चाहिँ रगतको मैला चाहिँ फालिरहन्छ, शरीरभित्रको मैला फाल्छ। तर शरीरभित्रको मैला फाल्नुको लागि किडनी मात्रै होइन, टोयलेटबाट पनि जान्छ, सिगारबाट पनि जान्छ, अनि कहाँबाट पनि जान्छ? पसिनाबाट। त्यही कारणले पसिना भलभरि निस्किन्छ, पसिना गनाउँछ के शरीरको मैला कुराहरू, हो कि होइन? यस्तो पसिना। अनि पसिना कसरी निस्केको? त्यहाँनिर रगत जुन चाहिँ रौँ हुन्छ, रौँमा भित्रसम्म खाल्डो छ कि छैन, हो। भित्रसम्म खाल्डो छ अथवा छेड छ, त्यसलाई प्वाल भन्छ। अनि प्वालबाट एकदमै निचुरिएर त्यहाँबाट पानी, शरीरको मैला पानी त्यहाँबाट निस्किन्छ, त्यसलाई पसिना भन्छ। अब यस्तो प्रकारले शरीरको मैलाहरू त्यो प्वालबाट पनि निस्किने प्रबन्ध रहेछ। तर मान्छेलाई जब अति भारी कष्ट हुन्छ त्यति बेला प्रेसर भएर एकदमै प्रेसर भएर मसिना क्यापिलेरी हो, जसले केस भन्दा पनि मसिना हुन्छ, फुट्ने रहेछ। अनि फुटेर त्यो रगत जताततै भएको बेलामा पसिनाको छेडबाट त्यो प्वालबाट त्यो रगत निस्कने रहेछ। अनि पसिना त अनि रगत पो छ ठुलो। त्यसको मतलब हो प्रभु यीशु मसीहको रगत क्यापिलेरिज एकदमै धेरै फुटेन, जताततै लौ भएर रगत भयो। अनि पसिना, त्यो मेहनतको पसिना त्यहाँबाट निस्किँदैछ। निस्किँदाखेरि त्यो खुन नै यहाँबाट थप निस्कियो। त्यस कारणले प्रियहरू, यस्तो प्रभुलाई सम्झना गराउने कुरा चाहिँ पकाएर खानुपर्छ कि आगोमा जलाएर खानुपर्छ? यसै कारणले गर्दाखेरि खबरदार पकाएर खाऊ। यो तिमीले आगोमा जलाएर खानुपर्छ, किनभने तिम्रो प्रभुले तिम्रो लागि यति धेरै वेदना सहनु भन्ने कुरा हो। यसैले गर्दाखेरि प्रभु यीशु मसीह हेर्नुहोस् त, हामीले लेख्यो भने ठुलो रगतको थोपा भुइँमा खस्यो भने भन्छ। आउनुहोस् त, लुकाको किताब 22 अध्यायको 43 पद। लुका 22:43। अनि स्वर्गबाट एकजना दूत उहाँ कहाँ देखा परे, जसले उहाँलाई सामर्थ्य रहेका थिए। अनि भारी व्यथामा परेर उहाँले अझै व्याख्नसित प्रार्थना गर्नुभयो। अनि उहाँको पसिना रगतका ठुला थोपा चाहिँ भुइँमा खसिरहेको थियो। अनि भुइँमा खसिरहेको यस्तो प्रकारले ठुलो थोपा भन्छ। यस कारणले प्रियहरू हो, तपाईँहरूले यो कुरालाई एकदमै साह्रो तपाईँ र मैले याद राख्नुपर्छ। तपाईँ र मेरो मुक्तिको लागि प्रभु यीशु मसीहले पुरा दाम दिनुभएको छ। अनि यस्तो प्रकारले यो मुक्ति, यसै कारणले यो मुक्तिलाई के भन्छ? यति ठुलो मुक्ति भन्छ कि भन्दैन? भन्न सक्नुहुन्छ त्यो पद कहाँ छ? गुड। हिब्रूको किताब तपाईँहरूमध्ये कोही भाइ र बहिनीले प्रभुको वचन जान्दछन्, तपाईँहरूले पनि मेहनत गरेर पढ्नुपर्छ ल। हिब्रूको किताबमा के लेख्छ? यति ठुलो मुक्तिलाई वास्ता गरेनौँ भने हामी परमेश्वरको राज्यमा कसरी बस्नु सक्छ? त्यो मुक्ति चाहिँ बाहिर पाउने होइन है, त्यो मुक्ति प्रभु यीशु मसीहमा पाइन्छ। अनि यति ठुलो मुक्ति भनेर भनेको यो कुरा 2 अध्यायको 3 पदमा होइन, 2 अध्यायको 4 अध्यायको
यी मानव चाहिँ होइन, यति ठुलो मुक्ति भन्ने कुरा हो। हिब्रू 2:3 पद हो नि, हिब्रू 2:3 पद। हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्किन्छौँ त, कसरी उम्किन्छौँ त। यसै कारणले प्रभु यीशु मसीहमा पाइने यति ठुलो मुक्तिलाई वास्ता नगर्ने मान्छे सबै आगोको भट्टीमा स्वाई भए त राम्रै पो हुन्थ्यो कि कसो। स्वाई हुन्थ्यो सिधि जान्थ्यो, सिद्धिँदैन। आगोको भट्टीमा करोड वर्ष बितिसक्यो त्यही आगोमा छ, अरब वर्ष बितिसक्यो त्यही आगोमा छ। त्यति बेला छातीमा मुक्का हालेर भुजो बनाउँछ, तर त्यो मान्छे मर्दैन। हे मूर्ख, तैँले हङकङमा सुनेको थिइस्, नेपालमा सुनेको थिइस्, तैँले तेरो मामाले गर्दाखेरि तैँले प्रभुलाई विश्वास गरिस्। खोइ तेरो मामा तँलाई बचाउन आयो। आजकल मान्छे मामाले गर्दा प्रभुलाई ग्रहण नगर्ने हुन्छ, कोही आमाले गर्दा प्रभुलाई ग्रहण नगर्ने, कोही चाहिँ समाजले गर्दा प्रभुलाई नगर्ने हुन्छ। समाजले गर्ने झन् त यस्तो हाँसो होस्। समाज मान्छेहरूको एउटा झुन्ड हो। खानु पायो भने रमाउने झुन्ड हो। तपाईँले गरी खानुभयो भने पिर परेर फलानाको पनि तलब बढेछ भन्ने हो। अनि तपाईँले दुःख पाउनुभयो भने रमाउने हो। तपाईँले दुःख पाउँदा रमाउने मान्छे, तपाईँले सुख पाउँदाखेरि रुने मान्छेको ठुलो झुन्डलाई के भन्छ? त्यसलाई भन्छ समाज। आज समाजको डरले प्रभु यीशुलाई ग्रहण गर्दैन। बाइबलले भन्छ यति ठुलो मुक्तिलाई ग्रहण गरेन भने, वास्ता गरेन भने तिमी कसरी के लेखेको छ, तिमी कसरी उम्कौला त भनेको नै। यस कारण प्रियहरू हो, प्रभु यीशु मसीहलाई तपाईँले बढी विश्वास गर्नुपर्छ। यस कारणले प्रभु यीशु मसीहको यो मुक्ति एकदमै ठुलो छ। अनि मैले आज बिहान पनि भन्दै थिएँ, तपाईँले एकदमै आनन्दसहित हर्षसहित यस प्रभुलाई तपाईँले ग्रहण गर्नु। आज मैले त्यो भाइलाई के भने, सानियल प्रभुलाई विश्वास गर्नु, प्रभुले तिम्रो लागि विश्वास गर, प्रशस्त गरिकन तिम्रो पापको क्षमा हुन्छ। किनभनेदेखि प्रभु यीशु मसीहले यति पापको क्षमा बन्दोबस्त गरे पनि हुन्थ्यो, त्यो पुग्दै थिएन। खोइ प्रभु यीशुले त सागरको तयारी गर्नु, सागर यो हङकङको यो चारैपट्टि भएको सागर सरह उहाँले मुक्तिको प्रबन्ध गर्नुभयो भने तपाईँले प्रभु यीशु मसीहमा विश्वास गरेर अति आनन्दित हुन सक्छ, सक्दैन? अति आनन्दित हुन सक्छ। यसै कारणले प्रिय हो, हामी यसै कारणले गर्दाखेरि आज त्यो व्यभिचार गर्दा गर्दै पक्रा परेकी स्त्री छुटेर पाएकी हो कि होइन? प्रभु यीशु मसीहले यति मात्रै मुक्ति भएको हुन्छ, प्रशस्त छ। यस कारणले तपाईँहरूले पनि, हामीले जतिजनाले प्रभुलाई ग्रहण गरेका छैनौँ आजसम्म, अनि अझै प्रभुलाई पनि हामी ढुकढुक मानिरहेका छौँ, प्रभुको 7 महिना डराइरहेका छौँ, प्रभुको वचनलाई एकदम आनन्दपूर्वक विश्वास गर्नुहोस्। प्रभु यीशु मसीहको रगत मेरो पाप क्षमा गर्नुको लागि पर्याप्त छ भनेर तपाईँले एकदम आनन्दसहित तपाईँले यो कुरालाई विश्वास गर्नु। हरेक जब पनि तपाईँले पाप गर्नुहुन्छ, त्यति गरी तपाईँ र मैले प्रभुलाई विश्वास, प्रभु मैले आज, तर पश्चाताप चाहिँ गर्नुपर्छ, पश्चाताप चाहिँ गर्नुपर्छ। आज हामीले कुराहरू गरिरहेका छौँ, यहाँनिर कतिजना मान्छेले अर्काको दोषहरू गर्छन्। कसैले प्रार्थना गऱ्यो भने किन प्रार्थना गरेको भनेर आज हाम्रो बिचमा छ। तर यो विषयमा मैले धेरैपल्ट कुराहरू गरिसकेँ, तर मेरो मन पटक्कै मान्दैन, के कुरामा मान्दैन, उनीहरूलाई म कसरी कन्डेम गर्न सक्छु? प्रभु यीशु मसीह यति ठुलो मुक्ति छ, भरपुर छ। जब उनीहरूले विश्वास गरे र पश्चाताप गरे भने म उनीहरूलाई कसरी कन्डेम गर्छु? यो परमेश्वरको बताउनु अनुसार होइन भनेर म यो कुरा प्रभुको यो ठुलो प्रायश्चित प्रभुले प्रशस्त गरिकन दिनुभएको मुक्तिको लागि, जुन मुक्तिको लागि प्रभु यीशु मसीहले यति ठुलो मुक्ति। आज बुझ्नुभयो किन रगतको थोपा गयो? यो चाहिँ आज प्रभु यीशु मसीहले थियो। त्यति मात्र होइन, जब प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भएको त्यति बेला उहाँले चिच्याउनु पर्यो,
हे परमेश्वर तपाईँले किन छैन? यो अर्को प्रभुले भोग्नुभएको कष्ट हो। त्यस कारणले प्रभु यसोले कष्ट नगरिकन तपाईँलाई मेरो लागि मुक्तिको बन्दोबस्त गर्नुभएको होइन। र हामीले अलिकति मात्रै विश्वास गर्यो भने हो कि होइन जस्तो विश्वास गर्यो भने प्रभुको मन काटिन्छ काटिँदैन? प्रभुको त हृदय छ त, प्रभुको मन काटिन्छ। तर मैले चाहिँ के गरेँ भनेदेखि विश्वास गरेँ प्रभु कति ठुलो, म कति खुसी छु, मेरो पाप क्षमा भयो भने प्रभुले अति आनन्द भाती भयो कि भएन हुन्छ। हामीले एकदम साह्रो प्रशस्त गरिकन विश्वास गर्छौँ। एखाले म विश्वास गर्छु, म खुसी पनि हुन्छु म, अनि म अरूलाई पनि भन्छु उसको पाप क्षमा भयो। यसैले गर्दाखेरि हामीले छैन तर पश्चाताप चाहिँ गर्नुपर्छ। जस्तै यहाँ हाम्रो बिचमा चाहिँ के छ अहिले के कुरा छ के अरे फल्स आइडी भन्छ। कोही को फल्स आइडीवाला छ, कोही त्यो कस्तो हुन्छ म जान्दिनँ। तर हरेक फल्स आइडीवालाले पश्चाताप चाहिँ गरेको हुनुपर्छ पर्दैन? अरू दुःखी भएर प्रभु म सरी छु त भनेको हुनुपर्छ पर्दैन? पर्छ, यो चाहिँ आवश्यक छ। अनि पछिबाट प्रभुको भयमा आफ्नो जिन्दगी बिताउनु। एउटा कथा बुझ्छु म ल, थुप्रै कुराहरू छ तर मैले एउटा कथा भन्नु पर्यो, एउटा साँचो कथा हो। अनि कुनै मान्छेलाई फाँसीको सजाय भयो भने उसलाई देशको हाम्रो इन्डियामा राष्ट्रपिता, अनि यहाँ नेपालमा पहिला राजा हुँदाखेरि राजाले, अनि राष्ट्रपिताले, अनि पुरानो समयमा गभर्नरले पनि गर्थ्यो। गभर्नरले पार्डन दिन सक्छ सक्दैन? पार्डन भने के हो? पार्डन भनेको चाहिँ के हो? क्षमा भयो। यस कारणले त्यसमा लेखेको हुन्छ। यस कारणले एक ठाउँमा एउटा मान्छेले के गर्छ भनेदेखि एक ठाउँमा एउटा मान्छे फाँसीको सजाय परेको रहेछ। फाँसीको सजाय परेको छ, उसको विषयमा थुप्रैजना मान्छेले एकदम साह्रो भनेको रहेछ यो मान्छेलाई फाँसीको सजाय इत्यादि इत्यादि इत्यादि। र उसले सुनेर उसले एउटा लेखेको रहेछ यहाँनिर, अब तिमीलाई फाँसीको सजायबाट पार्डन गरियो भनेर एउटा पार्डनको लेटर उसले लिएर आएको रहेछ। यो भएको कथा है यो। अनि म मेरो किताबमा पनि लेखेको होला। अनि पार्डन कथा ल्याएर त्यो कैदीकोमा गयो। अनि त्यो कैदीकोमा गएर चाहिँ उसले भन्यो हेर तिमीले आज तिम्रो फाँसीको सजायमा पार्डन भयो भने तिमी के गर्छौ भनेर सोधे अरे। उसले भने अरे म सिधै जान्छु, जसले मेरो विषयमा पोल लगाए त्यसलाई म पनि स्ट्याप गर्छु भनेर भन्यो। त्यो मान्छे अति दुखित भयो। त्यो मान्छे क्रिस्चियन रहेछ, यो मान्छे यो गभर्नर क्रिस्चियन रहेछ। यसले बिब्लिकल आइडिया मुताबिक ऊ चाहिँ उसलाई पार्डन दिन गएको थियो। त्यस कारणले गर्दाखेरि उसले भएर तिमी के गर्छौ भन्दाखेरि त म निस्किएँ भने म गएर त्यसलाई म के गर्छु, त्यसलाई जसले मेरो विषयमा चाहिँ वकालती गर्यो त्यसलाई चाहिँ म के गर्छु, स्ट्याप गर्छु भनेर भन्यो। त्यो मान्छे चाहिँ दुखित भयो। उसले पार्डन गरेको थियो नि, बाइडेन्स सानो च्याप्यो। अनि उसले के गर्यो, सब त्यसलाई च्याप्यो। अब फाल्नु दिँदैन उनीहरूले, तर वास्तवमा च्यापेर अनि उसले रद्द गर्यो। त्यो मान्छेले पार्डन पायो। यो एउटा मिठो मनमा याद राख्नुपर्ने कुरा। हरेक जतिजना हामी पापी छ दुष्ट मान्छेहरू छौँ, हामीले मुक्ति पायौँ भने त्यो मान्छे जस्तो फेरि अर्को अपराध गर्ने हो र? यसै कारणले गर्दाखेरि त्यो मान्छेले भनेको भए म यदि मेरो पार्डन भयो भनेदेखि म चाहिँ त्यो मान्छेलाई क्षमा गर्छु, अथवा अब म यस्तो गर्छु भनेको भएदेखि त्यो मान्छेलाई त्यो पार्डन च्यातिँदै थिएन। यसैले गर्दाखेरि चाहिँ हामी जतिले पनि क्षमा पाएका मान्छेहरू छौँ, हामी क्षमा पाएकोलाई मूल्यलाई हामीले जान्नुपर्छ। अनि फेरि हामीले गर्न मिलेन के गर्छौँ, गर्न मिलेन। यस कारण हामी जतिजना चाहिँ यस्तो कुरा परेको छ भनेदेखि प्रभुले हामीलाई क्षमा गर्नु मान्छेले जेसुकै हामीले प्रभुलाई क्षमा मागेपछि प्रभुमा यति धेरै क्षमा छ। उहाँले 5 लाख केजी सुन क्षमा गर्नुभएको कथा हामीले पढेनौँ र? अहिले पढेका छैनौँ र? कसले 5 लाख केजी सुन क्षमा गर्छ? यसैले प्रभुमा प्रशस्त मात्रामा छ। अनि हरेक 5 पश्चातापी मान्छेले त्यो पापको क्षमाले प्राप्त गर्छ। तर प्रभुको कथन छ अब फेरि तिमीले पाप। यसै कारणले गर्दाखेरि जतिजना तपाईँहरूमा कोही यस्तो हुनुहुन्छ भनेदेखि हामीले याद राख्नुपर्छ, अब त हामी प्रभुको महिमाको लागि
एउटा धर्मी जीवन बिताउनु पर्छ पर्दैन? सधैँभरि धर्मी जीवन बिताउनु पर्छ। तर प्रभुले जो खोइरहेको थियो, प्रभुले सम्मान गरिदिनु भयो। मान्छेले के भनेर चिन्ता नगरे हुन्छ, त्यो मान्छेको हो होइन? मान्छेले जे भन्नुहोस्, मान्छेले भन्छ, तर मान्छे परमेश्वर हो। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद दिनु अनि प्रभुको महानताको लागि धन्यवाद दिनु। ल यहाँ हामी राख्ने है। आज सरी, आज पनि मैले समय लामो समय लिएँ।